इलाका खबर निरन्तर खोज र खबरदारी नेपालको संविधानको धारा 230 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 71 बमोजिम नगर प्रमुखलाई प्राप्त जिम्मेवारी ग्रहण गर्दै आर्थिक वर्ष 2081-82 को प्रगति समीक्षा र आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यस गरिमामै सभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि विभिन्न कालखण्डमा भएका जनआन्दोलन, 10 वर्षे जनयुद्ध, राजनैतिक क्रान्ति एवं सङ्घर्षका ऐतिहासिक तथा महान शहीदहरूप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै घाइते तथा अपाङ्ग भएर बाँचिरहनु भएका सम्पूर्ण योद्धाहरूप्रति हार्दिक अभिनन्दन सहित उच्च सम्मान प्रकट गर्दछु। बागलुङ नगरपालिकाको पहिलो जननिर्वाचित नगर प्रमुख स्वर्गीय ऋषिराम शर्मा तथा नगर उपप्रमुख पद्मचन्द्र राज भण्डारी लगायत अग्रज नेतृत्वहरूको महत्त्वपूर्ण योगदानको स्मरण गर्दै उच्च सम्मान व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो स्थानीय तहको निर्वाचनबाट हामीले यस नगरपालिकाको निर्वाचित जनप्रतिनिधिको जिम्मेवारी ग्रहण गरेको 2 वर्ष पुरा भइसकेको छ। यस 2 वर्षमा नगरवासीहरूप्रति पूर्ण रूपमा उत्तरदायी बनेर कार्य गरिरहेका छौँ र सबै नगरवासीहरूबाट पाएको आत्मीय माया तथा प्राप्त सल्लाह, सुझाव एवं स्वस्थ आलोचनाको लागि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीले देशलाई गहिरो प्रभाव पारेको छ। राष्ट्रिय अर्थतन्त्र सङ्कुचित भएको वर्तमान अवस्थामा स्थानीय अर्थतन्त्र पनि मन्दीको मारबाट अछुतो रहन सकेन। यो अवस्थामा पनि सन्तुलित एवं समावेशी विकास, आर्थिक वृद्धि, सुशासन, दिगो पूर्वाधार विकास, बालमैत्री स्थानीय शासन, रोजगारी तथा सिपमूलक तालिम, पर्यटन विकास र सामाजिक विकासको कार्यमा यो बजेट लक्षित गर्ने भरमग्दुर प्रयास गरेको छ। नेपालको संविधान, नेपालको दिगो विकास लक्ष्य, 15 योजना, नेपाल सरकारको नीति तथा कार्यक्रम, गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम, मध्यकालीन खर्च संरचना आवधिक योजना र बागलुङ नगरपालिकाको आवधिक योजना, मध्यकालीन खर्च संरचनाले निर्दिष्ट गरेका योजना तथा बजेट सहित स्थानीय राजनीतिक दलहरू, स्थानीय विज्ञ, नागरिक क्षेत्रका अगुवा, विषयगत समिति लगायत सरकारवाला सङ्घ संस्थाको सुझावलाई समेत बजेट तर्जुमाको मुख्य मार्गदर्शनको रूपमा लिएको छु। साथै यस गरिमामै नगर सभामा नगर प्रमुखज्यूबाट प्रस्तुत आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रमलाई प्रमुख आधार बनाई सीमित स्रोत र साधनबाट अधिकतम आवश्यकता सम्बोधन हुने गरी यो बजेट बनाएको छु। साथै वडा समिति र टोल भेलाबाट प्राप्त सुझावलाई समेत ग्रहण गरेको छु। सभाध्यक्ष महोदय एवं सभा सदस्यज्यूहरू, अब म बागलुङ नगरपालिकाको गत आर्थिक वर्ष 2069-80 वित्तीय विवरणको यथार्थ अवस्था संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2079-80 प्रस्तावित आय अनुमान रु 1,62,92,94,647 आय अनुमान भएकोमा नेपाल सरकारबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदानतर्फ रु 17,02,92,500, सशर्त अनुदानतर्फ 60,12,79,076, विशेष अनुदानतर्फ 2,53,05,389 र समपूरक अनुदानतर्फ 62,46,000 गरी जम्मा रु 80,31,62,965 प्रदेश सरकारबाट प्राप्त हुने सामान्यकरण अनुदानतर्फ रु 1,98,94,000 रुपियाँ, समपूरक अनुदानतर्फ रु 44,57,000 रुपियाँ गरी जम्मा रु 2,43,51,000 रुपियाँ 51,000 रुपियाँ, त्यसै गरी राजस्व बाँडफाँडतर्फ रु 9,61,75,585 रुपियाँ र आन्तरिक आयतर्फ रु 6,81,62,645 रुपियाँ र गत वर्षको मौजातर्फ रु 33,66,59,973 रुपियाँ मात्र गरी जम्मा रु 1,32,85,12,169 रुपियाँ मात्र यथार्थ आय प्राप्त भएको लक्ष्यको 81.53% मात्र यथार्थ आय भएको बेहोरा गरिबामय सभामा जानकारी गराउँछु। त्यसै गरी खर्चतर्फ आर्थिक विकासका लागि रु 5,82,74,620, सामाजिक विकासतर्फ रु
63,42,48,862, पूर्वाधार विकासतर्फ रु 33,43,28,82, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ रु 11,38,17,672 र कार्यालय सञ्चालनतर्फ रु 14,70,94,399 गरी जम्मा रु 1,32,72,63,597 रुपियाँ मात्र खर्च भई कुल बजेटको 79.03% खर्च भएको बेहोरा सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय एवं सभा सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2080-81 को बजेट योजना तथा कार्यक्रम कार्यान्वयनका सन्दर्भमा देखेका तथ्यहरू र बजेटको स्वरूपलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानतर्फ रु 15,85,00,000 अनुमान भएकोमा रु 11,74,64,350 प्राप्त भएको, सशर्त तर्फ रु 70,74,69,000 मात्र आय अनुमान भएकोमा रु 69,96,52,673 प्राप्त भएको, राजस्व बाँडफाँडतर्फ 16,03,60,050 रुपियाँ मात्र आय अनुमान भएकोमा रु 12,09,64,683 रुपियाँ मात्र प्राप्त भएको, प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण अनुदान समपूरक र सशर्त अनुदानतर्फ रु 3,53,15,000 आय अनुमान भएको, रु 2,33,61,250 प्राप्त भएको, आन्तरिक राजस्व आयतर्फ रु 23,68,60,250 रुपियाँ मात्र गत वर्षको मौजात सहित आय अनुमान भएकोमा आय रु 11,41,33,555 रुपियाँ मात्र प्राप्त भई जम्मा रु 1,09,26,76,472 वास्तविक आय भएको, आय अनुमानमा अझै रु 23,43,27,227 प्राप्त हुन बाँकी रहेको र यस अवधिसम्म चालु खर्च 77.33%, पुँजीगत खर्च 47.16%, वित्तीय व्यवस्थातर्फ 42.86% भई जम्मा खर्च प्रतिशत 66.34% रहेको बेहोरा जानकारी गराउँछु। सभाध्यक्ष महोदय एवं सभा सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 2080-81 विद्यमान आर्थिक गतिविधिहरू एवं बजेट कार्यान्वयनको सन्दर्भमा देखिएका केही चुनौतीहरूलाई समीक्षात्मक रूपमा प्रस्तुत गर्दछु। आन्तरिक स्रोतमा अपेक्षित उपलब्धि नभएका कारण स्रोतमा न्यूनता आएको छ। आर्थिक स्रोत साधनको सीमितता र स्थानीय असीमित आवश्यकता रहेका छन्। केन्द्र तथा प्रदेश सरकारबाट प्राप्त हुनुपर्ने राजस्व बाँडफाँड र वित्तीय समानीकरणको अनुदान अन्तर्गतको रकम अपेक्षित रूपमा प्राप्त हुन सकेन। स्वीकृत आयोजनाहरूको कार्यान्वयन तीव्र गतिमा भयो, जसले गर्दा कार्य सम्पन्नताका आधारमा भुक्तानी दायित्व सिर्जना भयो तर अपेक्षित आयको लक्ष्य हासिल गर्न सकिएन, जसले गर्दा वित्तीय व्यवस्थापनमा चुनौती थपिएको छ। सभाका अध्यक्ष महोदय, चालु आर्थिक वर्ष 2080-81 का लागि स्वीकृत योजना तथा कार्यक्रमहरू कार्यान्वयनमा स्रोतगत चुनौतीहरूका बावजुद पनि भए गरिएका उपलब्धिहरूलाई संक्षेपमा उल्लेख गर्ने अनुमति चाहन्छु। 13 र 14 नगरसभाबाट स्वीकृत भएका योजना तथा कार्यक्रमहरूमध्ये 502 योजना तथा कार्यक्रमहरू उपभोक्ता समिति मार्फत सम्झौता गरी कार्य थालनी भएकोमा हालसम्म 335 योजना तथा कार्यक्रमहरू सम्पन्न भई 66.86% भौतिक प्रगति भएको छ भने नगरस्तरीय ठुला प्रकृतिका 14 आयोजनाहरू निर्माण व्यवसाय मार्फत सञ्चालन गरी 60% भौतिक प्रगतिसहित निर्माण कार्य भइरहेको छ। बागलुङ नगरपालिकामा उपभोक्ता समिति मार्फत सञ्चालित महत्त्वपूर्ण आयोजना मध्ये बागलुङ नगरपालिका वार्ड नम्बर 9 डोईमा निर्माणाधीन 70,00,000 क्रमागत आयोजना ब्लु हिलको पर्खाल चिन्ने शौचालय निर्माण गर्ने लगायतका कार्य गरी लागत अनुमान अनुसार यस आवामा 70% कार्य सम्पन्न भएको छ। त्यसै गरी बागलुङ नगरपालिका वार्ड नम्बर 2 निर्माणाधीन ट्राफिक चोकदेखि धौलागिरी अस्पतालसम्मको फुटपाथ निर्माण कार्यको 70% कार्य सम्पन्न भएको छ। बागलुङ नगरपालिका वार्ड नम्बर 10 स्थित एक्लो सालको पहिरो नियन्त्रण र बानपा 11 रामटोला पहिरो नियन्त्रण र कुकुर सेल्टर जस्ता योजनाहरू सञ्चालन भइरहेका छन्। नेपाल सहरी शासकीय सुधार तथा पूर्वाधार कार्यक्रम अन्तर्गत
मुलपानी स्कुल हर्राचौर कालीमाटी तितौरी सडक बानपा सात, उडारचौर ढोडेनी फोर्से सडक स्तरोन्नति बानपा चार र माझी बस्ती निरेघाट सडक स्तरोन्नति बानपा एकका सडक आयोजनाहरू आशिष फेवा जेबी बीच सम्झौता गरी निर्माण कार्य अगाडि बढेको बेहोरा यस गरिमामै सदनमा जानकारी गराउँछु। बाल मैत्री कार्यक्रमलाई मध्यनजर राखी नगर कार्यपालिकाको निर्णय अनुसार यस बाल मैत्री स्थानीय शासनका 51 सूचकहरू र 88 प्रकारका फाइल व्यवस्थापन सम्बन्धी जनप्रतिनिधि, पत्रकार, स्वास्थ्यकर्मी, विद्यालयका प्रधानाध्यापक, विद्यालयका बाल मैत्री फोकल व्यक्ति र महिला स्वयंसेवकहरूलाई स्वयंसेवीहरूलाई अभिमुखीकरण गरिएको छ। त्यसै गरी 400 बाल सञ्जाल र नगर बाल सञ्जाल समेत गठन भएको र विद्यालय तथा नगर स्तरमा बाल बालिकाहरू बीचमा विधामा प्रतियोगिताहरू सम्पन्न भएका छन्। साथै 14 वडाहरूमा वडा समिति र बाल समिति गठन गरी अभिमुखीकरण गर्ने कार्य सम्पन्न भएको र 51 सूचकहरू मध्ये 75% सूचकहरू पुरा भएको बेहोरा जानकारी गराउँछु। लाका खबर निरन्तर खोज र खबरदारी।